हेलो गाइज, वेलकम टु माई ब्लग। मेरो ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले मिनी ब्लग ल्याएको छु है। सुँगुर फार्ममा गएको दाईको भर्खर खोल्नु भएको हो नि त, भर्खर भन्दा पनि त्यही 5-6 महिना भयो है त। अनि त्यहाँनिर चाहिँ कुखुरा सुँगुर बाख्राहरूको छ, अनि तपाईँहरूलाई हेराउन चाहन्छु। नमस्ते, वेलकम टु आवर ब्लग है। मेरो ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म सुँगुर फार्म जान आँटेको छु दाईको है। मेरो चाहिँ हेर्नु है, फेरि दाईको सुँगुर फार्म जान आँटेको छु। अब हजुरहरूलाई लिएर त्यहाँ आज देखाउने छु है त, लुटुमै। हाम्रो चाहिँ अब दिदीले स्टार्ट गर्नुभयो होइन, अब म चाहिँ स्टार्टमा चढ्छु। अब हामी चाहिँ जान्छौँ है त, जाउँ। हामी चाहिँ जाँदैछौँ सुँगुरको फार्म, जाँदैछौँ है। मेरो चाहिँ दिदीसँग जाँदैछु म चाहिँ। हामी चाहिँ फार्म जाँदैछौँ है। हामीलाई चाहिँ लाग्छ यही लोकेसन चाहिँ लाग्छ। अब दाईको लोकेसन कहाँ हो थाहा भएन होइन, तर पनि पुगिन्छ पुग्न चाहिँ, किनभने विराटनगर भनेको त अब होइन, हामी त अब यहाँको लोकल भयौँ होइन, थाहा छ छाउन चाहिँ। तर अब एक्ज्याक्ट यहाँ हो भन्ने चाहिँ थाहा छैन, तर पनि पुग्नु चाहिँ पुगिन्छ है। मनिष उयो देखियो, उतै हो हाम्रो दाईहरू। ल ए मनिष, कृषि फार्म। मनिष भनेको भाइको नाम होइन। ल हामी चाहिँ आइपुग्यौँ है। हामीले चाहिँ हाम्रो स्कुटी यहाँ राख्यौँ। अब उता जाने चाहिँ अलिक सम्भव छैन, बाटो यस्तो छ नि त, अनि अलिक गजक गजकमा चाहिँ अलिक डेन्जर हुन्छ भएर हामीले चाहिँ स्कुटी यहाँ राख्यौँ। अब हामी हिँड्छौँ। नाना 11 नम्बर चलाउने होइन त अब गाडी, 11 नम्बर। हामी दिदी बहिनी चाहिँ 11 नम्बर गाडी चलाउँदै जाँदैछौँ, अनि बाटो पनि 11 नम्बर गाडी बाइकहरू चल्दैन जस्तो छ नि त, त्यही भएर जस्तो बाटो पनि। यी हेर्नु त बाख्रा, आमा यताको बाख्रा कस्तो चिल्लो चिल्लो मोटा आएर है। हजुर हो र, अबे कुकुर कस्तो खालको अनुहार परेको, स्याल हो कि कुकुर हो। ल हामी चाहिँ फाइनल्ली मनिष कृषि फार्म आइसकिसक्यौँ। यो चाहिँ हाम्रो दाईको हो है, राई हुनुहुन्छ उहाँ चाहिँ हाम्रो दाईको। अब हामी पस्यौँ है त, खोल्यौँ है त, अनि खोलेर चाहिँ अब गेट लगाइदिउँ, हुन्छौँ है त। सेरु कति राम्रो हो, सेरु आइज, बस बस सेरु ती बस। हामी चाहिँ अब फार्मतिर जाँदैछौँ है त। हामी सुँगुर फार्म आयौँ। यहाँ चाहिँ गाईहरूको रहेछ, तर गाईहरू लाउनु भएको छैन रहेछ। ए कत्रो फार्म हो, तर यता त सुँगुर हालेको रहेन रहेछ यहाँ सुँगुर। नाना कति सफा सफा, फेरि यो यसलाई नि, तर सुँगुरलाई यस्तो मजाले नुहाइदिनु हुँदो रहेछ नि, त्यही भएर क्या खोरहरू सफा, सुँगुरहरू सफा क्या, कस्तो हेर्नै रमाइलो लाग्दो। सबै यहाँ पहिला गाई थियो रहेछ दाईले लिनुभन्दा अगाडि नि। यो चाहिँ पहिला दाईले चाहिँ अर्कैको फर्म लिनुभएको, पहिला चाहिँ गाई थियो रहेछ, अहिले चाहिँ। सुन्नु न, सुँगुरहरूले पनि फेरि सबैले होइन कुरा बुझे जस्तो क्या, म बोल्छु उनीहरू त यस्तै यसरी हेर्छ क्या, कस्तो मजा मजाको भोकलु गाईको परेको चाहिँ। अमाइनी हेर्नु त लु, अब चाहिँ उत्पादन हुन्छ है दाईको। दाईले पनि खोलेको त धेरै भएको छैन नि, यो दाईले यो फर्म किन्नु भएको चाहिँ धेरै भएको छैन, खुर्राएर यहाँभित्र पसेको क्या हेर्नु। अनि यहाँ चाहिँ पाङ्ग्रे र पुत्ले जन्माइरहेको रहेछ है। यो चाहिँ सानो सानो रहेछ, यस्तो माउहरू चाहिँ सबै छ क्या, उयो पाङ्ती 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 टाइपको रहेछ सबै सबै। अब दाईले खोलेको धेर भएको छैन, अब यो चाहिँ ठुलो भएर सबै फेरि दाईले नै पाल्नुहुन्छ अरे नि त, अनि त्यही भएर चाहिँ अहिले नै चाहिँ अब सबै उयो भइसकेको छैन। फेरि यो फार्म चाहिँ 15 कठामा अवस्थित रहेछ है। पहिला यो गाई फार्म रहेछ है, डेन्जर खोलेको रहेछ, तर के भयो नि बारी पनि टन्नै छ, टनाटन छ, के भएर होला। चढ्नु चढ्नु, यो चाहिँ बाख्राखोर सक्नु भएर बिस्तारै, यो चाहिँ बाख्राखोर रहेछ। अनि तर बाख्राहरू चाहिँ सबै चरनमा बाहिर गएको रहेछ है। अनि यसरी रहेछ बाख्राखोर, बाख्रालाई चाहिँ यस्तो रहेछ, अनि यस्तो रहेछ। कति है काठहरू कस्तो राम्रो युज गरेको नि,
अनि यस्तो छ बाख्राको लागि हो है। अनि बाख्राहरू चाहिँ अहिले सबै चरनमा लगेको छ। अनि यहाँ टक्क चाबी लगाइदियो है। कुखुरा हेर्न यो कति दिन त 22 दिनको होला हौ। ए 22 दिनको होइन नि, 16-17 दिनको हो। 16-17 दिनको हो। गाउँको रहेछ। कुखुरा खोल त खतरा रहेछ। बाख्राहरू चाहिँ यता यता चढ्दो रहेछ, यता यता उता उता रहेछ है। अब घाम टुमज भएको कारणले गर्दाखेरि हामी हेर्न सकेनौँ। जाउँ नाना, यो चाहिँ कागतीहरू हो। यो चाहिँ नि गरम गर्नुपर्ने रहेछ। के पो नाम? टाइगर होला। टाइगर के पो नाम उसको? बेस हो अघि भने आइज है त। डुब्ला छ यतिको। मलाई डर लाग्यो यतिको ठाउँ पाउँदाखेरि नि। यता आएर उता अलिक पर नाना, उता हेर्न यहाँ यति बनाइदियो। यहाँबाट आएपछि चाहिँ चट्टसँगले जाने। यो सबै फार्म हो है। वहाँ पर छ फार्म, यहाँ धानहरू रोपेको छ, अनि बाख्राहरू पाल्नु भएको छ, कुखुराहरू छ, सबै छ। अनि यहाँनिर चाहिँ एउटा चौकीदार फेरि यहाँ बसिरहनु भएको छ। उहाँ चाहिँ एउटा डेन्जर हुनुहुन्छ। यहाँ सुत्ने, बस्ने, खाने चाहिँ यहाँनिर एउटा घर छ है। अनि यस्तो मजाले संरचना बनाएको छ, कस्तो राम्रो छ है त। अब चाहिँ हामी फर्मबाट फर्किमै गाइस। अनि हामी चाहिँ दुईजना जाँदैछौँ। के राखिरहनु भएको छ, म पछाडि बसेर इन्जोय गरेर आएको छु है। अन्त यो कुखुहरू यति धेरै कुखुहरू, बाटो कति राम्रो क्या। बाटोहरू जस्तो राम्रो वरिपरि यताउति यताउति, बाटो धेरै राम्रो बनाएको छ। पहिला आउँदा त ग्राभिल थियो है, ग्राभिल पनि हिले हिले माटो थियो। अहिले त कस्तो राम्रो है, चिनी उत्पादनको लागि भन्दै हामी चाहिँ जाँदैछौँ घरतिर। अब केही बेरमा चाहिँ हामी घर पुगिहाल्नेछौँ है।